खेले जाती सुन्दा पनि अचम्म लाग्दो खालको कथा छ, विश्वासै नलाग्दो खालको कहानी छ। उहाँले विवाह गर्नु भएको पनि एउटा दुईटा होइन, 25 विवाह गरिसक्नु भयो र 25 श्रीमती चाहिँ यहाँ हुनुहुन्छ र उहाँको भान्जा यहाँ हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ बुवा। उहाँले 25 विवाह गर्नुभयो। उहाँले भनेको कुराहरू सुन्दा पनि इन्ट्रेस्टिङ लाग्ने खालको, अचम्म लाग्ने खालको, अनौठो लाग्ने खालको कुराहरू छ। तपाईँले चाहिँ जुन मामाले चाहिँ यति धेरै माइजोहरू ल्याएको कुरा चाहिँ कहिले थाहा पाउनु भयो? मैले पनि थाहा पाएको, म पहिले यतै हुँदा, म खासमा म इन्डिया बसेँ धेरै, हजुर, आसामतिर। अनि मैले मामालाई सोधेँ एक दिन, मामा तपाईँले कतिवटा बिहा गर्नुभयो भनेर भन्नु, अनि त्यतिकै कुरा हरायो। अर्को चोटि आउँदाखेरि भान्जा तिमीले मलाई के भनेको थियौ भनेर भन्नु, अनि खै थाहा भएन मामा भन्दाखेरि कतिवटा बिहा गरेको भनेर सोधेको होइन भनेर भन्नु, अनि हो मामा भन्दाखेरि मैले 25 ल्याएको, 22 आमाले टिका लगाएर के अरे भित्र्याउनु भएको भनेर भन्नुभयो। ए बोजू, जुन मामाको बुवा आमा बोजूले चाहिँ 22 चाहिँ एउटै घरमा टिका लगाएर भित्र्याउनु भएको भनेपछि त उहाँले त नि बुहारी भित्राउँदा भित्राउँदा थाक्नु भएन। अनि त्यसपछि भन्नुहोस् न, प्रत्यक्ष आँखाले चाहिँ कतिजना माइजूहरू देख्नुभयो त? मैले देखेँ त 4 चाहिँ देखेँ, 4 मसिनै थिएँ, सानै थिएँ, अब सानैमा उता इन्डियापट्टि गइयो, हजुर, त्यही भएर। एकै दिनमा 2 ल्याउनु भयो भन्नुभयो नि, त्यो एकै दिनमा 2 भित्राउनु भयो है कसरी? दुइटै भित्राउनु भयो, किन ऊ तिनीहरू चाहिँ किन छुट्नै नसक्ने कि कस्तो? हो त्यही, छुट्नै नसक्ने भएर, अनि त्यहाँबाट त्यत्तिकै मैले निन्दा धन्दा गरिनँ अनि गएँ। तपाईँले जुन 2 ल्याउनु भएको थियो नि होइन, उनीहरू चाहिँ कस्तो, साथी साथी हुन् कि दिदी बहिनी हुन् कि? उनीहरू साथी साथी, दाजु बहिनीको छोराछोरी, फुपू र मामा। ए जस, उनीहरू साथी साथी, दिदी बहिनी नै भनौँ न। दिदी बहिनी। तपाईँले सुरुमा मन पराएको दिदीलाई हो कि बहिनीलाई चाहिँ हो त्यतिखेर? दिदी। ए दिदीलाई चाहिँ, अनि दिदीलाई मन पराउँदा बहिनी चाहिँ, बहिनीले चाहिँ के भन्यो? बहिनीले नछोड्ने दिदीलाई। ए छोड्दै नछोड्ने? छोड्दै नछोड्ने। अनि के भन्नु बहिनीले पनि, म पनि भेना म पनि दिदी विवाह गरेपछि? अब त्यो बिचमा भेट भयो, हटिया थियो होइन, हजुर, हटियाबाट अनि लिएर आयौँ, अरू साथी पनि थिए, ऊ पनि आयो, जा भन्दा नजाने 2-3 दिन 4 दिनसम्म, तर धेरै दिन होइन, 10-15 जति। अनि त्यहाँबाट त्यस पछाडि अनि लु हुँदैन भनेर, अनि त्यहाँदेखि आफैले नै लु डुल्नु जाउँ भनेर उनीहरूकै गाउँमा पुर्याइदिइराखेर अनि त्यहाँबाट फर्केर आएँ म। ए तपाईँले दुवैजनालाई पुऱ्याउनु भयो? पुर्याइदिएँ उनीहरूकै गाउँमा। ए तर त्यो दुवैजनालाई चाहिँ जस्तो दुवैजनालाई एकै दिनमा भित्र्याउनु भयो है? टिका टालो पनि गर्नुभयो? गरेको दुवैजनासँग? मेरो आमाहरूले टिका लगाइदिएको। जस्तो अहिलेको जमाना छ नि, त्यो जुन स्वागत मनाउने यताउति हुन्छ नि, अब 2 श्रीमती एकैचोटि मनाउनु भयो, कसरी तपाईँले त्यो विवाहको रात चाहिँ कसरी बिताउनु भयो तपाईँले? त्यसै उसै साथीभाइ बस्यो, रमाइलो गऱ्यो, हजुर, उज्यालो भइगयो हो, हजुर। अब दुवैजनाबाट सन्तान पनि भएन है? भएन, अघि उमेरमा निन्दा गरे भए त हुने पनि थियो होला कि, हजुर। मेरो तेर्थुममा एकजना लिम्बू मित दाजु हुनुहुन्थ्यो, हेल्पर जाँचे हिँड्ने, अनि उहाँले आउनुभयो, भाइ तँलाई तेरो यो हुन्छ बच्चा, धनकुटा डाँडा बजार आइज, सिकारी मान्छे रहेछ, हाकिमलाई एउटा काली 1/4 घिउ लिएर आइज, म तेरो चेक गराइदिन्छु भने। मेरो वास्तवमा के भएको पहिले भन्नुहुन्छ भने, 14 ठुलो खोली, बुझ्नुभयो त, खोली भनेको बिफार आयो नि त, वैद्यले खोप्थ्यो नि त, अनि त्यही दाजुले भन्नुभयो, अनि त्यहाँनिर के भन्नुभयो भने, मङ्सिरको दिन छ, त्यस्तै खलाइगरामा बस्यौँ, अनि तेरो के भएको छ, मलाई पनि एकदम हो नै लाग्यो, तेरो यो भित्र तेरो सबै अङ्गभङ्ग पाएको, अङ्गभङ्ग पाएपछि जुन बिउ हुने ठाउँ पाकेर चेप्ट्यो, बुझ्नुभयो, चेप्ट्यो, अनि त्यो चेप्ट्योपछि उताबाट आउँछ बच्चा रहने, त्यहीँबाट फुटाइदिन्छ, अनि तैँले उपचार गर्दा हुन्छ भन्नुभयो। अब त्यतिखेर बलियो बाङ्गो थिएँ, बुढी नै मात्रै ल्याउने, अनि त्यो निन्दै गरिएन नि त।
भनेपछि तपाईँले जस अब श्रीमतीजी ल्याउनु भयो होइन, तर सन्तान अब यो कारणले भएको नभएको भन्ने कुरो थाहा हुँदा हुँदै पनि जस तपाईँले चाहिँ उपचार गर्न जानु भएन। यति धेरै श्रीमतीहरू चाहिँ अहिले सायद नेपालमा विवाह कसैले पनि गरेको छैन होला, सायद पहिलो रेकर्ड नै होला होइन। सुन्नुभएको थियो तपाईँले कसैले 25 श्रीमती बिहे गरेको छ भनेर? सुनेको छैन नि होइन, तर मैले पनि सुनेको थिइनँ, आज पहिलोचोटि हो। र दर्शक पनि अहिले हामीले यो जुन भिडियो बनाइराखेका छौँ यो पहिलोचोटिको चाहिँ यो कहानी हो। र उहाँले चाहिँ यति धेरै विवाह गरिसके पछाडि कमसेकम एउटा सन्तान मात्र भइदिएको भए पनि 25 त हुन्थे होइन, 2-2 मात्रै सन्तान भइदिएको भए पनि 50 त हुन्थे होइन। तर विडम्बना के छ भने जति पनि 25 श्रीमती थिए उहाँहरू सबैबाट चाहिँ एउटा पनि सन्तान भएन है। सन्तान नभइसके पछाडि त अहिले त अब तपाईँ त बुढेसकालको चाहिँ एउटा डाँडा पारीको घाम अस्ताउन लागेको घाम जस्तै हुनुभयो होइन, दुःख लाग्दैन? लाग्छ, अब चाहिँ दुःख लाग्नु थाल्यो। 2-3 भयो हात खुट्टा पनि काम गर्नु सकिँदैन, अनि पोली पकाइ खानु पनि कता के गरी खाने भन्ने खालको, पोली पकाइ पनि कसले ल्याएर दिने र खाने, अब हात खुट्टा बसेपछि काम गर्नु सकिँदैन अनि कसले ल्याएर दिने, अनि यही चिन्ता लाग्छ। अनि जस्तो आय स्रोत चाहिँ अहिले कसरी अब कसरी चाहिँ गुजारा गर्दै हुनुहुन्छ त? त्यही एउटा भैँसी छ, त्यसकै दुध अलिकति आउँथ्यो, त्यही बेच्यो, बाख्रा पाठा बेच्ने गरे त्यो सबै मरेर गयो, भैँसी पनि थाक्यो, यसो दुःख सुख त्यही गर्नुहुन्छ। तपाईँले भन्नुभयो नि सिकारी मान्छे भन्नुभयो होइन, तपाईँ सिकार पनि गर्नुहुन्थ्यो, सिकार पनि खेल्नुहुन्थ्यो? खेल्थ्यो ए, जस त्यतिखेरको जमानामा सिकार पनि खेल्नुहुन्थ्यो? खेल्थ्यो ए। कस्तो सिकार खेल्नु चाहिँ कता कता पुग्नुहुन्थ्यो तपाईँ? म सिकार खेल्नु उता हेराङ्नाको जङ्गल पनि पुग्थेँ। हजुर। अनि उही एक्लै जानुहुन्थ्यो? उहाँनिर यहाँबाट त एक्लै जान्थेँ, उहाँ मामली थिए। ए उता साथीहरू हुन्थ्यो? हतियार लाँदै पनि थिएँ, हतियार उही मामलीको हुन्थ्यो। ए हतियार भन्नाले बन्दुक। अनि कस्तो सिकार खेल्दाखेरि त्यतिखेर कति दिन खेल्नुहुन्थ्यो तपाईँहरू सिकार चाहिँ? जङ्गल छिरेपछि कति दिनमा चाहिँ घर फर्किनुहुन्थ्यो? त्यही दिन। ए त्यही दिनमा? दिनभरि घुम्यो, बेलुका घरमा आयो। ए बिहान जानुहुन्थ्यो, दिनभरि चाहिँ जङ्गलभित्र घुम्यो अनि त्यसपछि आउनुहुन्थ्यो। श्रीमती त्यतिखेर चाहिँ विवाह भयो कि भएन? सिकार खेल्दा खेल्दै कोहीसँग भेट भएर होइन? भयो भयो है भयो। कहाँ कहाँनिर चाहिँ त्यस्तो भएको? कुन ठाउँमा चाहिँ? यो उही मेरै ठाउँमै हो। कता? धनकुटामा? धनकुटा सङ्क्रान्ति डाँडा भन्छन् त्यहीँ नै। ए धनकुटाको सङ्क्रान्ति डाँडा त्यहाँ चाहिँ सिकार खेल्न जानुभएको थियो? कसरी भेट भयो सिकार खेल्न? अब तपाईँ त जङ्गलमा हेल्पोस्ट छ कि? हजुर, ठुलो हेल्पोस्ट छ त्यहाँ। यो बाहिर क्यानाडा सरकारले 7,00,000 अघि जमानामै बनाइदिएको। हजुर। 4-5 घर छ, अनि त्यहाँ ऊ पनि शङ्ख सभाको हो त्यो मान्छे, उपचार गर्न आएको रहेछ बुढाले छोडेको, अनि त्यहाँ त्यस्तै उनी त्यतै उँदी बस्ने, त्यस्तै हुँदै हुँदै भएर अनि त्यहाँदेखि। ए कति दिन उहाँसँग चाहिँ कति दिन भेट भयो तपाईँको अनि त्यसपछि विवाह भयो? उसँग 4-5 जति। ए 4-5 जति चिन्जान भयो, भेटघाट भयो? चिन्जान भयो, अनि औषधि गएर जाने, अनि त्यहाँबाट फेरि दबाई सकेपछि लिन आउने, अनि त्यहाँबाट आउँदाखेरि अब मेरो घर बाटैमा थियो, अनि भेट हुने, बस्ने, खाने, त्यसरी नै माया बसियो। अनि जस्तो 25 चाहिँ तपाईँले विवाह गरिराख्दाखेरि चाहिँ जस विवाह गर्नुभन्दा कति दिन अगाडि चाहिँ उहाँहरूसँग चिन्जान हुने गर्थ्यो? त्यो त चिन्जान भनेको त जब घरमा ल्याएँ नि मैले, घरमा ल्याएको त्यो अब त्यहाँ गयो हिँडिसकेपछि मात्रै अरूतिरबाट यसो ल्याउँथेँ नि त म, घरमा हुँदैखेरि म थुपार्दैन थिएँ नि त। ए जस्तो होइन कि अब तपाईँको श्रीमती पहिलो श्रीमती आउनुभयो, उहाँ जानुभयो होइन, त्यसपछि कति समय पछाडि चाहिँ अर्को विवाह गर्नुभयो त उहाँ हिँडेको कति समय पछाडि? 2-3 ए। अनि 2-3 चाहिँ तपाईँ एक्लै बस्नुहुन्थ्यो विवाह श्रीमती बिना? आमा हुनुहुन्थ्यो। त्यसो गर्दै गर्दै 25 चाहिँ तपाईँले विवाह गर्नुभयो, एउटा सन्तान पनि भएन र जिन्दगी पनि बुढेसकालले छोयो छोयो। दर्शकबिन, हामीले उहाँको एउटा जीवनको कहानी कोट्याएका छौँ र आज जलन्त उदाहरण नेपालमै पनि पहिलोपटक गिनिज बुकमा उहाँको इतिहास लेख्दा फरक नपर्ला। 22 दिनमा त कति 3-4 ल्याउनुहुन्थ्यो कसो? दिनमा 2 चाहिँ ल्याएँ। 2 ढकल बहादुरको जिन्दगी यसरी सुरु हुन्छ। 18 वर्षदेखि अहिले 71 पुग्दा उहाँले विवाह 25 गर्नुभएको थियो। 25 मा
मध्ये एउटै पनि सन्तान नभएपछि उहाँको जीवन अहिले बुढेसकाल लागिसक्यो। उहाँ ड्रैगन खेती गर्नुहुन्छ, बाख्रा पाल्नुहुन्छ, भैँसी पाल्नुहुन्छ। उहाँको कान्छी श्रीमती उहाँ चाहिँले 25 नम्बरमा पर्नु भएको छ। बोका पाल्नुहुन्छ, उहाँ हेर्दा चिटिक्क अनि लाउरे जस्तो हुनुहुन्छ, घाँसपात गर्नुहुन्छ। उहाँको दैनिकी जिन्दगी यही बाख्रा यही भैँसीहरूसँग बितिरहेको हुन्छ। र उहाँले यति मात्र होइन समाजमा केही समाजसेवा पनि गर्नुहुन्छ। उहाँले हरियो सागपात एकदम तन्दुरुस्त खानेकुराहरू खानुहुन्छ। उहाँको घर यही पछाडि यसरी ड्रैगन र आँप खेती गर्नुहुन्छ। उहाँको श्रीमती घरको काम गर्नुहुन्छ अनि बाहिर फेरो गर्नुहुन्छ। आखिर त्यति धेरै विवाह गर्नुभयो तर सन्तान भइदिएन। उहाँले दुःख लाग्छ, आज बुढेसकाल लाग्यो, मेरो छोराछोरी छैनन् तैपनि ठिकै छ, खुसी नै छु भनेर आफ्नो जिन्दगीलाई स्वीकारिराख्नु भएको छ। इतिहास हो नि त, अलिकति दुःखलाई भयो, दुःखदायी कुरा हो, तर एक दिनमा दुईटीसम्म ल्याएछ हौ, साह्रै अचम्मको कुरा भयो। त्यही त, धान नाचेर ल्यायो कि फकाएर ल्यायो कि होइन, ग्रिस बुकमा जस नेपालमा चाहिँ पहिलो पटक यस्तो होइन कुरा सुनियो नि त, यो ऐतिहासिक पनि हो। दुईटा ल्याउँदाखेरि सायद उहाँलाई कस्तो लागोला भन्ने क्या, अघि हर हरै ल्यायो भन्छ, मजा पो भयो भन्छ क्या, रमाइलो भयो होला। यता तिनीहरू अनलाइनमा पनि वास्तवमा भन्ने कुरा भने अहिलेसम्म गर्लफ्रेन्ड बनाएको दुई तिनजना बाहेक छैन आफ्नो तरुणीहरू। अब यो 25-25 जना त्यो पनि घरैभित्र ओर्लाउन, त्यो त बहुत भाग्यमा पाउँछ यार। आफ्नो पनि 25 वटा दान छ तर एउटा तरुणी फकाउनु, त्यसका पछि तेरो घरमा बुढी छैन भने सोधिहाल्छ। उहाँ त घरभित्र बुढी हुँदा हुँदा दुईवटा त छिरेको अरे हो, त्यसका पछि सँगै पो चन्दु भने बहुत हेन्डसम जमाना, बहुत आधा आधा भोलि फोन आयो भने त तपाईँको पनि छैन अरे छैन अरे भनेर भने त नि आफ्नै बुढीले फकाउनु लाउनु पर्छ नि त, ल्याउँ है अर्को पनि थपौँ है भनेर जग्गा जमिन चाहिँ कहाँ जोडिराखेको छ भनिदियो नि, त्यो पनि टेन्सन। पहिले पहिले बिहे गर्छ, अहिले त बिहे गर्छ, के खेलेर थिएँ म्यारिज खेले जस्तै भयो भने जस्तै तरिका हो होइन होला, हाम्रो बाजेले भनेको कि तिनटा बच्चा जन्माउँदा नि 75 पुग्थ्यो, 10 जना जन्माउनु त 250 आज माथि संसद भवन त सबै रिजर्भ उहाँहरूकै जित्ने थियो क्या, कुन पार्टीले थियो जुन पार्टी हो भने भोट चाहिँ एकदम राम्रो आउने थियो क्या, एउटै फ्यामिलीबाट जस 25 जना विवाह गर्दाखेरि 10-10 जनाको दरमा बच्चा जन्मियो भने त भोट जित्थ्यो, धेरै राम्रो कुरा गर्नुभएछ, अलिकति दुःख चाहिँ त्यही सन्तान नभइदिएकोले चाहिँ अलिकति अहिले चाहिँ दैनिकी उहाँहरूको गाह्रो भयो, एउटा हाम्रो हेर्ने कथा जस्तो होइन, जीवनमा चाहिँ एउटा चाहिँ के होस् भने सबै हामी मरिगए पनि उहाँको कथा रहिरहोस् र सधैँभरि यो यस्तो रहेछ, पहिले यस्तो हुनुहुँदो रहेछ भन्ने चाहिँ उहाँको जीवनीहरू पढ्न पाइराख्नु, यो सयौँ जुनी रहन्छ, यो भिडियो भनेको सयौँ जुनी रहन्छ होइन,
त्यो बेला चाहिँ उहाँको चाहिँ दैनिकी पनि अलिकति कमै रहेछ अहिले होइन, अब छोराछोरी भए पो तातो पानी चिसो पानी अलिक कुराहरू पनि हुन्छ, माझामाझ हुन्छ होइन, कुराहरू पनि भएन, बुढाबुढी बस्छ, अब छोराछोरी सन्तान भने उसले शिक्षित हुन्छन् परिवार, कुराहरू पनि नयाँ नयाँ आउँछ होइन, त्यो पनि पाएन उहाँले, पाउनु भएन, त्यो चाहिँ आफूले अनुभव गर्न पाउनु भएन, तर 25 जना श्रीमतीको अनुभव त पाउनु भयो नि त, छैन हामीले अहिलेसम्म 25 जना औपचारिक रूपमा विवाह गरेर 22 जना त उहाँको मम्मी नै हुल्दै गरे अनि टिका टाल लाएर पनि अनौठो कुरा त एकै दिन 2 जना भित्र्याउनु भनेको त आश्चर्यकै कुरो छ, ठिकै छ, परिवारहरू पनि ठिकै छ होइन, ए तपाईँहरू ए तपाईँहरूसित मिलाप मिल्नुहुन्छ, अलिकति सन्तान भइदेनन् भनेर हामी गाउँ छिमेकीलाई चाहिँ अलिकति किस्मत भएको मात्र हो, तपाईँहरू आइदिनु भयो, यति कुरा गरिदिनु भयो, धेरै खुसी हुनुभयो होला उहाँहरू पनि होइन, हामी पनि धेरै खुसी छौँ, तपाईँलाई धेरै धेरै धन्यवाद, सबैजना यो कथामा आँट्नु भयो है, ल ल बेलुका 5 दिन थियो, अहिले छैन है, अनि घाँस चाहिँ नि कसरी, अब तपाईँ बोजूले काट्नुहुन्छ कि बाजेले, तपाईँ काट्नुहुन्छ, बाजेले त सक्नुहुन्न होला है, अब त के बिरामी भन्नुभयो, ए सुगर पनि छ भन्नुभएको है, अनि अहिले सबै आफैले धान्दै हुनुहुन्छ है तपाईँले, यो घाँस पात अनि घरभित्र खेती पनि गर्नुहुन्छ, कति कति खेती गर्नुहुन्छ, 1 बिघा गर्छु, आमा 1 बिघा फोहोरमा लाएर गर्दै थिएँ र त म यहाँ घर फोहोर मेरो त्यही हो, 1 बिघा जग्गा तपाईँले खेती गर्दै हुनुहुन्छ, कसरी अनि एक्लै त सम्भवै भएन नि, कसरी गर्नुहुन्छ, आज आफ्नो काटो ए त्यसरी गर्नुहुन्छ, हो अनि 1 बिघा धेरै हो त हो बजू, के गर्नु बाध्यता है, अनि त्यो त्यो जग्गा चाहिँ कस्तो आफ्नै हो कि अरूको, अरूको जग्गा त्यो गरे बापत चाहिँ कसरी, आफ्नै हो तर कसरी कसरी जग्गा चाहिँ, अनि खेती गरे बापत कस्तो आधी उहाँहरूले दिनुपर्छ कि, ल बुवा तपाईँको भैँसी गोठ पनि देख्यौँ होइन, ल धेरै रमाइलो लाग्यो तपाईँसित कुरा गर्नु, बिमारी पनि हुनुहुन्छ हो, बिरामी त छु त, ए खास के बिमारी छ तपाईँको, यो आज 1 हप्ता जति भयो मर्गी लाग्ने, ज्वरो आउने, खानु नरुच्ने, केही खानु हुँदैन, तितो नै त्यस्तै, दैनिकी रोगी चाहिँ के हो, दैनिकी रोग रोग चाहिँ के हो तपाईँको, सुगर, सुगर हो, सुगर अनि दैनिक नै अहिले 2 बार सुगर भएको 16-17 वर्ष भयो, औषधि खाँदैछु, अनि अहिले 2 वर्ष भयो हट्ने, हट्ने हट्ने, त्यसो धेरै दैनिकी त्यो बिमारीले सताइरहेको छ तपाईँलाई, सताइरहेको छ, बिराम कस्तो हुँदो रहेछ सुगर र हट्ने भन्ने, एकैछिनमा छ्याङ्ग हुन्छ, एकैछिनमा कहाँ जाउँ र के गरौँ जस्तो यो सबै डडेलै लाग्यो जस्तो हुन्छ, त्यस्तै अनि नगरौँ भने नहुने गाई बस्तु भैँसीलाई खोलो पकाउनु, अब छोराछोरी भएको लही गराए भन्नु, अनि 3 बजे उठ्यो खोले पकायो त्यसलाई खायो, भैँसीले खुवायो होइन, भैँसीले खुवाउनु पऱ्यो 3 बजे, छोराछोरी छैन, 25 जना विवाह गर्नुभएको छ, तर दुःख लास्टमा पाउनु भयो नि, अब छोराछोरी भए त अलिअलि गर्थे नि, गर्थे के गर्नु, ठिकै छ, अब जिन्दगीले कहाँसम्म पुऱ्याउँछ त्यहाँसम्म त पुग्नु पऱ्यो होइन र।